is Everest Summit, May 23rd or 28th, Summit Everest. नेपालमा भविष्य छैन त केही नबस्ने फ्युचर छैन हामीलाई होइन अब हामी सबै कलाकारहरू चाहिँ नेपालमा बस्न चाहँदैन सबैजना विदेश जान चाहन्छ सरकारले हामीलाई पनि दिनुपऱ्यो हामीले पछिनो गरेर हामीले चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ सरकारको उसलाई चाहिँ हामीले चाहिँ रोल चाहिँ त्यत्रो तिराउनु चाहिँ हामी गाइडहरूले गर्दा हो नि खै हामीले हेरेको हाम्रो बच्चालाई खै स्कलरसिप दिएको एउटा स्कुलको कुरामा पनि